Okay, sir. All the thore, I am joining some. I know. Thore, tell me, na. Tapai, tapai. Adhikari, tell you. I am listening. Mama, tapai, some tell me. Wala, sir. Kino. Tapai, ahi. Tapai, edi, yada, tapai, kuna, kahi, ho, tapai, kahi, patra, kahi, diya, sir, ni. Patra, na. Abra press card, sir. Tapai, kahi press card, to mama, sir, ni. Mata, tapai, nunse. This week, kahan badli, nu baaj, jolis press card, dekhano, sir. Azur. Dekhano, sir, azur ko press card. Mo, yo television ko. यो टेलिभिजन हजुर अनि यहाँको मान्छे भन्नु भन्न त तपाईले त्यो अब बन्दर देखाउनुस् न सर हजुरको प्रेस कार्ड देखाउनुस् न किन जानु भएको त्यो बन्दर प्रेस कार्ड देखाउनुस् न सर तपाई त्यो गर्नुस् हैन तर बाहिर गर्नु के भित्र बसेर होइन ठीक छ यो घटनाको हामीले विवरण लिन आएको थियौ दर्शकबिन यहाँ नेर हाम्रो एकजना सर आउनु भयो उहाँले नाम पनि बताउनु भएन म प्रेसबाट भनेर भन्नु भयो हैन भन्न चाहिँ तर अब अनि तपाईले के छ हैन तपाई यहाँको आधिकारिक व्यक्ति भनेर भन्नु भयो नि त हैन तर मैले मेरो नाम बताउनु पर्ने तपाईले मेरो पहिचान दिनु पर्ने केही छ हैन तपाईले अघि मैले यहाँको ओनर हैन म राम्रोसँग सोध्दा खेरि म यो कारणमा म के हेर्छु हैन यो कारणमा मैले पनि हेर्छु मैले पनि के गर्छु है त्यही कारण मैले भनेको हो तर तपाईले तपाईले कोले अथोरिटी दियो तपाईले यो गर्नु पर्छ तपाईले मान्छेको व्यक्तिगत आफ्नो प्राङ्गणमा आफ्नो जग्गामा प्राइभेट प्रोपर्टीमा व्यक्तिगत कुरा हो सर यो अहिले घटना भइराखेको व्यक्तिगत घटना हो तर घटना भएको छ नि घटनाको विवरण हामीले लिन पाउनु त तपाईले भो हैन नि त हैन छानबिन गर्न आएको हैन हामी त रिपोर्टिङ गर्न आएको सर रिपोर्टिङ गर्न तपाईले बाहिर गर्नुस् तपाईले बाहिर गरेर भित्र घटना घटेछ सर हामीले बाहिर बसेर रिपोर्टिङ गर्न भनेको भित्र त तपाईले छ नि अहिले पुलिस प्रशासन नआएको त्यो भित्र त छिर्न पाइदैन नि तपाईले यो भित्र छिर्छ के भन्नु कसरी पस्न पाइदैन सर कसरी पाइन्छ ल भन्नु त बसेर त्यहाँ नि गरि राख्नु भएको छ हामीले चाहिँ गर्न नपाउने भन्ने कुरा हुन्छ किनकि किनकि हिजो त थियो नि त हिजो त थियो नि सर हिजो त थियो नि त तपाईँको हिजो त प्रहरी प्रशासन थियो तपाईँले यो भित्र जानु मिल्छ किन हामी प्रेसले गएर रिपोर्टिङ गर्न पाइँदैन सर तपाईँलाई अधिकार दियो ल म कुन चाहिँ पेपरमा तपाईँले लेखेको छ त्यो देखाउनुहोस् तपाईँले टेलिभिजनको भनेर भन्नुभएको छ होइन देखाउनुहोस् मलाई यो हो टेलिभिजनको तपाईँको प्रेस कार्ड मैले यहाँ सुन्नुहोस् म देखाउँछु होइन तर तपाईँले मैले पहिला मलाई यो पत्र देखाउनु तपाईँ यो भित्र छिन पाउनु भनेर हाम्रो पत्र हुँदैन प्रेस कार्ड छ तपाईँ प्रेस काउन्सिलमा गएर यो प्रेस हो कि होइन भनेर तपाईँले सोध्न सक्नुहुन्छ तपाईँ अर्को कुरो भनेको सुन्नुहोस् सर तपाईँलाई मैले यतिकै सोधेँ होइन तपाईँ आफैले चाहिँ म यहाँको सम्बन्धित मान्छे भनेर भन्नुभयो अनि अहिले चाहिँ तपाईँले त्यस्तो भन्न मिल्छ र त्यस पछाडि ल बोल्नुहोस् न त तपाईँले त्यसो मैसँग सोध्नुहोस् भनेर भन्दाखेरि हामीले तपाईँले भन्नुहोस् न त भनेर भन्दाखेरि उहाँले अलिकति हामी प्रेसमाथि नै उहाँले चाहिँ हाबी खालको कुरा गर्नुभएको छ हामीलाई पत्र माग्ने अनि म चाहिँ यो हो टेलिभिजनको चाहिँ प्रेस हो भनेर उहाँले आफैले चाहिँ त्यो खालको कुरा गर्नुभएको छ यो घटनालाई हामीले कसैमाथि चाहिँ आक्षेप लगाउन खोजेको होइन हामी त जे हो त्यही यथार्थ रिपोर्टिङ गर्नको लागि आएको हौँ तर रिपोर्टिङ गर्न आउँदाखेरि पनि यो खालको चाहिँ गतिविधि हुन्छ भनेपछि यहाँभित्रको आम यो सोझा सिधा दाजुभाइ दिदीमाथि कस्तो खालको व्यवहार भएको होला यो हामीले अनुमान गर्न सक्छौँ दर्शकबिन यो चाहिँ चाँडोभन्दा चाँडो सम्बन्धित निकायले छानबिन गरोस् र दोषीलाई कडाभन्दा कडा कारवाही गरोस् ताकि कुनै पनि गरिबको कुनै पनि पीडितको आवाज बन्द गर्ने काम नगरियोस् अब उसले के भनेको भन्दाखेरि अनि त्यो त्यहाँ मान्छे त्यहाँ झुन्डेको छ भने आफैले आफैमा चाहिँ के भन्नु अनि अनि भनेपछि मेरो म त के भनौँ नभन म त यसो हेरेको मलाई अब मलाई पनि गाह्रो भयो सँग ठक्कै आयो कि आएपछि म त के भनौँ नभन म त गाह्रो भयो त्यहाँ छुपो लगाएर बस्यो त्यहाँ बस्यो फेरि म सुतेँ एकछिन सुत्नु पऱ्यो के छ जेसको होस् न तपाईँको 5:24 ईश्वर साहब आउनुभयो है 5:24 मैले कल गरेँ मैले गरेर मैले बोलाएको 5:24 ईश्वर साहब आउनु सब चुपचाप शान्त छैन अनाउन सक्यो कोही मान्छे बोल्दैन के भयो सन्जोग गल्ती छैन सन्जोग तर के चाहिँ जान्छ नहुने लिन जान नहुने हो ऊ गयो लिएर आयो पिटबाट गऱ्यो मान्छे त्यस्तो भयो अनि दाइले दाइलाई मैले आफैले फोन गरेर दाइ काम सक्दैन अनि काम सिकाइदिनु हो दाइलाई म आउँछु नि भन्दाखेरि आइज नि त म काम सिकाइदिन्छु भने दाइले अनि काम गर्नु भनेर आउँदाखेरि गेट बन्द हो
Photo, to be lago, to tackle Morik Bella, the Sumta Palidinos of Mosuri Mission, or Dori, they say. Could I take a good reason? Don't even get the idea. It is over. Mati Junagaway, fix this was good. दर्शक मिन हामीसँग त्यो बेलामा उहाँलाई पीटेको प्रत्यक्ष देख्ने दाइ हुनुहुन्छ उहाँ यही काम गर्नुहुन्छ हामी उहाँसँग थोरै बुझ्दै छौ के भएको थियो भनेर दाइ हजुरको शुभ नाम मेरो टिम्बा शेर्पा हो चौकीमा छ नाम दिइरहेको छु हजुर टिम्बा शेर्पा भनेर चौकीमा नाम दिइरहेको छु अहिले ओके ओके तपाई पनि यही काम गर्नुहुन्छ म यही काम गर्नुहुन्छ कति भयो यहाँ काम गर्नु थाल्नु काम गरे अहिले करिब 4 वर्ष भइसक्यो 4 वर्ष भइसक्यो हैन उहाँलाई जो मृत भेटिनु भएको थियो उहाँलाई तपाईले पीटेको देख्नु भयो अ अब देखेको भन्नु पऱ्यो हामी के भएको थियो त्यो बेला भन्नु त त्यो चाहिँ उता गाउँबाट सामान ल्याएको छ सामान ल्याएपछि यहाँ ल्यायो अब बुढी चाहिँ पिट्यो लखडा भयो अहिले पिट्यो के गर्नु बुढी चाहिँ भनेको त्यो ठेकदारको ठेकदारले त्यो गरे ठेकदारले पिटेको अँ ठेकदारले पिट्यो अब कति बेर पिट्यो त्यो त अब दुई चार किसिमको ल्याएर हाने अब के भन्नु मैले भने पनि सधैँ हुँदैन यसमा अनि तपाईँले चाहिँ त्यो बेलामा नपिट भन्नु मैले नपिट भने सौले नपिटाइ हुँदैन हुँदैन भनेको तर के उसले त्यस्तो धेरै कुरा गरे अब छोड्यो त्यो जे हुन्छ अब नपिट्न बहिनी यसो नगरे कि बरु सम्झाउ हुन्छ भन्ने कुरा मैले गरेको थिएँ के भनेर पिटे गरे खास पिट्नुको कारण चाहिँ के रहेछ मेरो ऋण यति खायो भने उसले त्यो जहिले बाहिरिन्छ त्यो पिटेको कारण थियो जहिले त बाहिरिन्छ म कति समाउ त्यो भएर पिटेको कारण थियो त्यसै भन्दै पिटेको त्यतिखेर पिटे ऋण चाहिँ के गरेको ऋण रहेछ खास ऋण चाहिँ अब तब यस्तो हुन्छ अब उसले अब भित्र अब त्यो त हामीलाई थाहा पनि हुँदैन अब कतिवटा पैसा दिन्छ भनेर लिइरहेको थियो थाहा हुँदैन हामी थाहा हुँदैन मैले के गरेँ भन्दाखेरि जब उसले अब शनिबार आउँछ शनिबार त 500 पैसा दिनैपर्ने हुन्छ एकजनाले 500 दिनुपर्ने छ दुईजना बुढोले 1000 दिनुपर्ने छ तर उनीहरूले दिँदैन हामीले के गर्छ हामीले कस्तो गर्छ भन्दाखेरि जब अब काम गर्ने जुन अब तलब नबसेर दिन्छ तलब बसेमा चाहिँ पैसा पाउँदैन बिचरा उनीहरूलाई पाउँदैन उनीहरूले किन जति पाए पनि त्यो पैसा चाहिँ पाउँछ तर ठेकदार राख्छ हामीलाई राख्दैन यति त्यो गरेको के भयो भने बिचरा उनीहरूले अब त्यो बच्चाले खाजा सा खुवाउने पैसा हुँदैन त नभए टेन्सन उनीहरू हुन्छ त्यो चाहिँ भएछ त्यो भएपछि अब के भन्नु हामीले देखेन देख्ने कुरो पनि भएन त्यसले गर्दा अब गाह्रो भयो यस्तो भयो हुन गएर अब के भयो भने होइन उनीहरूलाई पैसा पनि नदिने अनि उनीहरूकै ऋण पनि हुने ऋण चाहिँ कसरी भयो भनेको यो कारण यसरी हो तपाईँको जस्तो के हुन्छ भने मान्छेले एक महिना काम गर्छ नि त एक महिना काम गरिन्छ एक महिना काम गरेर तपाईँ 30,000 काम गर्छ अरे तर कसैले चाहिँ के गर्छ 30,000 ऋण खान्छ कि त्यहाँ कसरी खान्छ त्यो ऊ काम गर्दैन नगरे पनि पैसा ल्याउनु मलाई पैसा ल्याउनु त्यो भनेको कारण त्यो आउँछ पैसा ल्याऊ भनेको छु कि अब नदिउँ त नहुने दिउँ त त्यस्तो गरिदिन्छु त्यसले गर्दाखेरि ऋण भएको कारण के हुन्छ भने अब ठेकेको थाहा हुन्छ हामी थाहा हुन्छ ठेकेको सबै ठेकेको थाहा हुन्छ कि तैँले कसरी पैसा दिन्छ त भने ठेकेको थाहा हुन्छ हामी थाहा हुन्छ त्यो त त्यो हो उहाँहरूले त भन्नुहुन्थ्यो हामीले त 1 रुपियाँ पैसा ल्याएको छैन हामीलाई पैसा दिँदैन थियो भनेर भन्दै हुन्छ त्यो पनि मान्छु म त्यो पनि मान्छु म आँखा देखेँ मैले देखेको कारण हो मैले देखेँ भन्ने हो मैले अनुसार त एकदमै त्यो बिहान बेलुका खाना खाएको मात्रै नत्र चाडबाडमा थोरै दिएको मात्रै नत्र भने हामीलाई क्यास पनि दिएको थिएन खालि ऋण मात्रै देखाउँछ हिसाब गर्दैन भने नि अनि 50 पैसा चाहिँ 10 लियो भने कुरो पनि गर्छ नि यो ठेकेन भने नि यहाँ भनिरहेको थिएँ यहाँकैमा 50 पैसा लिएर गयो भने त्यो के थाहा हामी थाहा छ त्यो त मैले देखेको पनि छैन म यहाँ पनि थिएन म किन अप्सन भनेको म बाहिर थिएँ
Like a costus of a letter dinun, salary, kikostus, mother came, mother Lucas, Molokim, Molokim, Alison, Southern, egg bottom body in China. Salary pound, near the pump. What is that? Near the pump. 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 Near Yes, sir. Sir, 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 sir. उले पिन ठेक गर्ने पिटे ठेक गर्न चलाउँछन् के कति टाइम मतलब केले पिटेको दिदीले त्यो गिफ्सी देखे गिफ्सी मन चौकिन पिरा छ चौकिन मन गिफ्सी भयो उहाँहरुको परिवारको अनुसार हेर्नु नि यो मारिएको हो भन्ने खालको कुरा गरिराख्नु भएको छ तपाईलाई चाहिँ के लाग्छ मलाई यस्तो लाग्छ किन सकेसम्म अब उसको क्षतिपूर्ति दिनुपर्ने छ सर जस्तो तिर्नु पर्ने छ क्षतिपूर्ति दिनुपर्ने जस्तो तिर्नु पर्ने छ किन भन्दाखेरि अब त्यो जस्तो देख्यौ हामी त्यही भन्ने हो अब किनन भोलि यो हामीलाई पनि पर्न सक्छ नि तपाईको ईश्वर शर्मा म दुई जना गयो नाप्ने हामी ईश्वर शर्मा दुई जना हो त्यहाँ नाप्ने हामी दुई जना हो अब मान्छे कोही पनि थिएन हामीले नापेको यस्तो गरे के भयो भने अब त्यो यसो हेर्दाखेरि त अब ना मारेको ना मरेको त्यो पनि हामीले भन्न सकिन म पनि पुलिसले जारी खा मान्छे हो किन के हुन्छ भने तपाईको जस्तो मान्छे यहाँ जुनिन्छ नि त त्यो जुनिन्छ जुनि के हुन्छ भने जब मान्छे सास गएपछि त्यो मान्छे वेट भएर तल छ तल जर छ त्यो कुरा आउँछ किन त जस्तो मैले जस्तो काम गरे मैले देखेको कुरा भन्ने हो मैले खासमा त्यो त्यसले गर्दाखेरि अब उनीहरूले के भने भने यो जुन्डाले मारेको भन्नु नि मिल्दैन खासमा अब किन भन्दाखेरि अब उसको जुन भात खानेको ल त्यहाँ आयो भात खायो गयो आएपछि म त खाँदा म 9 बजे म सुन्छै हुन्छु म त मेरो ड्युटी हुन्छ मेरो काम हुन्छ नि त अनि त्यो गर्नु अब त्यो गएर अब त्यहाँ जुन्डाले मरे त हामी के थाहा थियो हामी थाहा छैन त्यस्तो कुरा अब भएपछि अब हिजो के भयो अब सबै म चौकिन भएँ चौकिन गरेर भर्खर आउँछु नि के भयो भने सञ्जीवले के भयो सञ्जीव गल्ती छैन सञ्जीव तर के चाहिँ जान्छ नहुने जिन जान नहुने हो ऊ गयो लिएर आयो पिटपाट गऱ्यो मान्छे त्यस्तो भयो अब भएपछि मैले अघि भने गेलो पनि राखिदिउँ गेलो राख्ने सबै यो पहिले सबै कारबाही बुझेर मात्रै काम गर्ने मैले त्यो पनि भनेको मैले त्यही कारण के उनीहरूले जहिले पनि पैसा चाहिने अब दसैँ 50 पैसा लगाएर कहाँ रह्यो 50 पैसा कहाँ रह्यो लिएकै छैन अरे त पैसा दसैँमा 8,000 कि 9,000 सपिङको लागि दिनु भएको छ अरे त्यति हो त्यो ठेक्दैन भयो 50 पैसा लग्यो भने हिजै भने दिएँ ठेकदारले चाहिँ भन्यो हिजो ठेक्दा भने यहीँ भनेको पुलिस गएर भनेको यहाँ तर उहाँहरूले त हामीले लिएको छैन पैसा भनेर भनिराख्नु भएको छ नि त 20,000 कि 25,000 कति त्यहाँ तिर्नु थियो अरे तिरिदिनु भयो अरे होइन अनि क्यास लिएको भनेको जम्मा 8-9,000 मात्रै भनेर भनिराख्नु भएको छ ठिकै छ नि त त्यो जति भयो त्यो हुन्छ अब सब पनि आउँछ सहयोग छ विचारमा चाहिँ के लाग्छ यो घटना नियोजित हो अथवा आफैले त्यस्तो भएको म जहाँसम्म लाग्छ किन कस्तो लाग्छ भन्दाखेरि अलिकति चाहिँ मलाई अब अलिकति नेचुरल लाग्छ मलाई के हुन्छ मलाई तपाईँको अब त्यस्तो घटना भयो म त 9 बजी सुत्छ म मेरो काम हुन्छ म 9 बजी सुधै हुन्छु अनि बिहान चाहिँ के भने त्यो ठेक्दैन आएर के भने दाइ गियर त खुल्लै रहेछ भने मैले त 5-4 बजे गियर खुल्छ तिमी के र बस्यो 5:30 बजे मलाई सोध्ने म त 5-4 बजे गियर खुल्ल्याउ मैले अनि आएर त के हो सेर्फ दाइ गियर त खुल्लै रहेछ भने तपाईँको काम छैन त त्यहाँ मलाई त मान्छे त्यहाँ टन्नै छैन त्यहाँ करोड रुपियाँ तान्छ त्यहाँ त्यो त मान्छे 4 बजे आउँछ त्यहाँ भनिदिएपछि सुर आएर म यसो हेरेँ यसो हेरेँ हेर्दाखेरि मलाई ठक्कैसँग मैले त्यहाँबाट लागेँ सँगै त म ठक्कै लागेँ कि अनि त्यहाँ गएँ उता कुनातिर गएँ सबै कुनातिर घुमेर यसो आएर यसो हेर्दाखेरि के भयो भन्दाखेरि अब उसले के भन्यो भन्दाखेरि लाग्छ अनि त्यो त्यहाँ मान्छे त्यहाँ झुन्डेको छ भने आफैले आफै मान्छे के भन्नु अनि अनि भनेपछि मेरो म त के भन्नु नभन्नु म त यसो हेरेँ मलाई अब मलाई पनि गाह्रो भयो अनि कसलाई बोल्यो हेर एकजना मान्छे लगेर गयो मान्छे है यो के हो केरा मान्छे केटी मान्छे हो भने मैले यसो हेरेँ परै यसो हेरेँ केरा मान्छे केटी मान्छे हो त्यसले चाहिँ कपाल चाहिँ यसो बाँधेको छ मैले कपालमा ना छोरामै न छोरी मैले म थाहा भएन त्यो अनि गएर यसो हेर्दा त बडा लाग्छ जिम्बा रहेछ जिम्बर अनि गयो भन्यो मैले भनेपछि यस्तो भनेको थियो बडा लाग्छ उनीहरूको काम त म के थाहा थियो त हामी थाहा हुँदैन थियो म त सुत्छैन म 9 बजी सुत्छै आउँछु म त्यतिखेर आयो कि मलाई सङ्कट ठ्याक्कै आयो कि आएपछि म त के भन्नु नभन्नु म त गाह्रो भयो त्यहाँ छुभो लगाएर बस्यो त्यहाँ बस्यो फेरि म सुतेँ एकछिन सुत्नु पऱ्यो के छ जेसको होस् न तपाईँको 5:24 ईश्वर सभा आउनुभयो है 5:24 मैले कल गरेँ मैले गरेँ मैले बोलाएँ
5 बजे 24 घण्टा निस्क्यो सभामा त्यति बेरसम्म सब चुपचाप शान्त छ छैन आनन्द छ कि आनन्द के बोल्ने ओर्ने हल्ला खल्ला कोही मान्छे बोल्दैन अनि त्यहाँ म त के गर्नु के नहुन अब पुलिस त बोलाउनु पर्यो मैले उहाँहरूले बोला पनि भनेको होइन तपाईँ आफै गएर बोलाउनु भयो अनि म त मेरो कामै थियो जसै बोलाउनु पर्ने मैले बाध्यता हुन्छ मतलब जसै बोलाउनु पर्ने अनि बोलाएको त्यहाँ सामान हो त्यहाँ नाप्छ गरेर हामीले के हो उता के डोर्छ के हो सबै हामीले नापे मैले नापे हुन त अब तपाईँले छाला बोल्यो फिङ्गर चेक मात्रै हुन्छ कि त्यो हुन्छ त्यो कारण त्यो हुन्छ सबै देखेको हुन्छ नि दर्शकबिन हामीले रिपोर्टिङ गर्दै गर्दा भित्र एकजना व्यक्तिको इन्ट्री हुन्छ उहाँलाई देख्ने बित्तिकै पेम्बाजी त्रसित देखिन्छन् र यस्तै हो जसले गल्ती गरेको हो उसलाई कारवाही हुनुपर्छ भनेर उनले कुरा टुङ्ग्याउँछन् सिधै त्यति अति काम अर्को छ केही पनि छैन अब त्यो सिधिसक्यो अब बोल्ने काम मेरो केही पनि छैन अब जस्तो पनि तपाईँको के हुन्छ भन्दाखेरि मान्छेले जसले गल्ती गर्छ नि त्यसले सजाय पुग्ने हो गल्ती नगर्ने मान्छेलाई दबाउने काम नगर्ने कसरी उक्त भित्र आएका व्यक्तिले हामीलाई बाहिर जानुहोस् यहाँ रिपोर्टिङ गर्न मिल्दैन भनेर भन्छन् त्यति भनिसकेपछि हामीले तपाईँ को हो भनेर प्रश्न गर्दाखेरि म यहीँको एकजना व्यक्ति हो भनेर भनिसकिसकेपछि यहाँको आधिकारिक व्यक्ति को हुनुहुन्छ हामी उहाँसँग कुरा गर्छौँ भनेर हामीले कुरा राख्ने बित्तिकै उहाँले भन्नुहुन्छ म नै हो मैसँग कुरा गर्दा हुन्छ तर बाहिर हिँड्नुहोस् बाहिर कुरा गर्छु भनेर भनिसकेपछि हामी उहाँको कुरालाई स्वीकार्दै बाहिर निस्किन्छौँ र बाहिर निस्किसकेपछि हामीले उहाँलाई ल तपाईँसँग हामी केही कुरा बुझ्छौँ भन्ने बित्तिकै उहाँले हामीप्रति देखाउनु भएको दादागिरी ल ओके सर अलिकति थोरै हामी जोडिन्छौँ तपाईँसँग होइन थोरै बोल्नु न तपाईँ तपाईँ आधिकारिक बोल्छु भनेर म तपाईँसँग बोल्नेवाला छु किन तपाईँ है तपाईँ यदि एउटा तपाईँ कुनै केही हो तपाईँले केही पत्र केही दिएको छ भने भन्नु पत्र होइन हाम्रो प्रेस कार्ड छ तपाईँको यो प्रेस कार्ड त म मसँग पनि छ नि म तपाईँ हुनुहुन्छ त्यसो भए कहाँबाट लिनुभयो हजुरले प्रेस कार्ड देखाउनुहोस् न हजुरको प्रेस कार्ड अघि भित्र हुँदा म यहाँको आधिकारिक व्यक्ति हो भन्ने व्यक्ति नै बाहिर जाने बित्तिकै 81 यो टेलिभिजनको पत्रकार बन्छन् हेर्नुहोस् म यो टेलिभिजनको हजुर त्यसपछि हामीले तपाईँ त अघि यहाँको आधिकारिक व्यक्ति भन्नुभएको थियो नि भनेर उहाँलाई भन्ने बित्तिकै उहाँ त्यहाँबाट निस्केर बाहिर जान्छन् र हामीले प्रेस कार्ड माग्दा पनि फर्किँदै नफर्किकन यसरी हिँड्छन् अनि यहाँको मान्छे भन्नुभयो नि त तपाईँले अब बन्दर देखाउनुहोस् न त सर हजुरको प्रेस कार्ड देखाउनुहोस् न किन जानुभएको प्रेस कार्ड देखाउनुहोस् न सर ठिक छ यो घटनाको हामीले विवरण लिन आएको थियौँ दर्शक त्यसपछि हामीले फेरि आफ्नो रिपोर्टिङलाई अगाडि बढाउँछौँ तर रिपोर्टिङ गर्दै गर्दा उनी फेरि दादागिरी शैलीमा आउँछन् र तपाईँलाई मेरो परिचय खुलाउनु पर्ने को हो किन खुलाउनु पर्ने भनेर हामीसँग हातपात गरौँला झैँ गर्छन् हेर्नुहोस् यो दृश्य यहाँनिर हाम्रो एकजना सर आउनुभयो उहाँले नाम पनि बताउनु भएन म प्रेसबाट भनेर भन्नुभयो होइन भन्न चाहिँ तर अब अनि होइन तपाईँ यहाँको आधिकारिक व्यक्ति भनेर भन्नुभयो नि त होइन पहिचान दिनुपर्ने केही छ होइन तपाईँले अघि मैले यहाँको ओनर राम्रोसँग सोद्धाखेरि तिनै व्यक्ति घरि म यो हो टेलिभिजनको पत्रकार हो भन्छन् भने घरि म यही कारखानामा केही हेर्छु भनेर उनको रबाफ यसरी देखाउँछन् म केही हेर्छु होइन यो कारणमा मैले पनि हेर्छु मैले पनि केही गर्छु है त्यही कारण मैले भनेको हो तर तपाईँले कसले अथोरिटी दियो तपाईँले मान्छेको व्यक्तिगत आफ्नो प्राङ्गणमा आफ्नो जग्गामा प्राइभेट प्रोपर्टीमा व्यक्तिगत कुरा हो सर यो घटना भइराखेको व्यक्तिगत घटना हो तर घटना भएको छ नि होइन हामीले बाहिर बसेर तपाईँले छ नि अहिले पुलिस प्रशासन आयो भने त्यो भित्र चाहिँ छिर्न पाइँदैन भने तपाईँ यो भित्र छिर्छ के गर्नु कसरी पस्न पाइँदैन सर कसरी पाइन्छ ल भन्नु बसेर त्यहाँनिर गरिराख्नु भएको छ हामीले चाहिँ गर्न नपाउने भन्ने कुरा हुन्छ किनकि हिजो त थियो नि त हिजो त थियो नि सर हिजो त थियो नि त तपाईँको हिजो त प्रहरी प्रशासन थियो उनले हाम्रो रिपोर्टिङलाई अवरुद्ध गराउन हातपातै गरौँला झैँ गर्छन् तर हामीले बारम्बार उनको परिचय पत्र मागेपछि उनी यसरी कुलेलाम ठोक्छन् हेर्नुहोस्
दर्शक पनि यो तपाईले देख्नु भयो हामी उहाँलाई चिन्दैनम है हामीले रिपोर्टिङ गरिराखेको बेलामा उहाँले आएर एकैचोटी बाहिर निस्किनुस् तपाईहरु भन्ने खालको कुरा गर्नु भयो ठिकै छ यहाँको आधिकारिक व्यक्ति को हुनुहुन्छ भनेर भन्दा मै हो भनेर भन्नुभयो तपाईले त्यस पछाडी ल बोल्नुस् न त तपाईले त्यस मैसँग सोध्नुस् भनेर भन्दाखेरि हामीले तपाईले भन्नुस् न त भनेर भन्दाखेरि उहाँले अलिकति हामी प्रेसमाथि नै उहाँले चाहिँ हाबी खालको कुरा गर्नुभएको छ हामीलाई पत्र माग्ने अनि म चाहिँ युहो टेलिभिजनको चाहिँ प्रेस हो भनेर उहाँले आफैले चाहिँ त्यो खालको कुरा गर्नुभएको छ भनिसकेपछि हामी क्यामेराको अगाडि अथवा यत्रो मान्छेको अगाडि ठिक छ हामी केही होइन हामी नर्मल मान्छे हो हामी त आम यो पब्लिकको रिपोर्टिङ गर्नको लागि आएको हो हामीमाथि यस्तो हामी हुँदाहुँदै यस्तो धावा हुन्छ भनेदेखि यहाँ कतिसम्म के भइरहेको होला हामीले सहजै अनुमान लगाउन सक्छौँ यो घटनालाई हामीले कसैमाथि चाहिँ आक्षेप लगाउन खोजेको होइन हामी त जे हो त्यही यथार्थ रिपोर्टिङ गर्नको लागि आएको हौँ तर रिपोर्टिङ गर्न आउँदाखेरि पनि यो खालको चाहिँ गतिविधि हुन्छ भनेपछि यहाँभित्रको आम यो सोझा सिधा दाजुभाइ दिदीमाथि कस्तो खालको व्यवहार भएको होला यो हामीले अनुमान गर्न सक्छौँ दर्शकबिन यो चाहिँ चाँडोभन्दा चाँडो सम्बन्धित निकायले छानबिन गरोस् र दोषीलाई कडाभन्दा कडा कारवाही गरोस् ताकि कुनै पनि गरिबको कुनै पनि पीडितको आवाज बन्द गर्ने काम नगरियोस् सबैजनाको बाँच्न पाउने अधिकार हुन्छ रहरले मान्छेले कसैले पनि मजदुरी गर्दैन करले बाध्यताले गरेको हुन्छ तर त्यो मजदुरीको फाइदा उठाएर चाहिँ उसलाई दबाउने अथवा ज्यानै लिनेसम्मको काम नहोस् यो घटना के कारणले भयो र उहाँ झुन्डेको हो अथवा चाहिँ झुन्डिएको हो पक्कै पनि यो सम्बन्धित निकायले छुट्याउने नै छ र चाँडोभन्दा चाँडो छुट्याएर जो गल्ती गरेछ जसले गल्ती गरेछ जो दोषी छ उसलाई कारवाही होस् भन्ने हामी माग राख्दै अहिले चाहिँ हामी यहाँ थोरै तपाईँहरू यो सबै यहाँ कारखानामा काम गर्नुहुन्छ होइन तपाईँहरू सबैजना काम गर्नुहुन्छ होइन हजुर ओके तपाईँहरू कति भयो यहाँ काम गर्न थाल्नु भएको पाँच छ वर्ष भइसकिसक्यो तपाईँहरूलाई जस्तो उहाँहरूले त अब एक किसिमको कुटपिट हुन्छ के भन्न भन्नुभएको थियो तपाईँहरूलाई चाहिँ त्यस्तो भएको छ कि छैन मलाई भएको थिएन मेरो भान्जालाई चाहिँ भएको थियो पहिला योभन्दा दुई वर्ष अगाडि के भन्न कुटपिट भएको थियो उनीहरू बल केटाकेटा बल खेल्न जाँदाखेरि बल खेल्ने ठाउँमा झगडा भएर आए क्षेत्रको मान्छेसँग झगडा भएको थियो बल खेलेर आउँदाखेरि उहाँ बल खेल्ने ठाउँमा झगडा भएर आउँदाखेरि यहाँ पनि झगडा भएको थियो अनि झगडा भएको थियो अनि साउ आउनुभयो साउ आएर ठेदारहरूसँग कुरा बुझ्नुभयो अनि मेरो भान्जा चौडीमा थियो मैले चाहिँ डर साउले अब रिस्को झोकमा पिट्नुहुन्छ होला भनेर बोलाउँदाखेरि मेरो भान्जा यहाँ आउँदा आउँदै साउ पनि उताबाट आउँदाखेरि साउले एक्कासी केही कुरा नसोधिकन पिट्नु भएको थियो अनि हामी यहाँबाट निस्केर पनि गएको थियो अनि यहाँ काम सिक्ने भनेर आउँदाखेरि चाहिँ काम सिक्न नपाएर हामी यही ठाउँ फेरि यहीँ निर्देश गिरेर यहीँ बसेको आजभन्दा दुई वर्ष अगाडि चाहिँ मेरो भान्जालाई पिट्नु भएको थियो पिटेको थियो ओके अनि अहिले पछिल्लो समय तपाईँहरूलाई तलबहरू नदिने त्यस्तो केहीहरू छ हामी तलबमा चाहिँ बुन्दिनौँ फाटीमा बुन्छौँ अहिले चाहिँ साउ अङ्कलले त्यस्तो दुर्व्यवहार गर्नुभएको छैन हिजो जुन घटना घट्ने बेलामा पनि साउ अङ्कले चाहिँ केही पनि गर्नु भएन साउ अङ्कले चाहिँ नपिट्नु चाहिँ भन्नुभएको थियो साउ अङ्कले चाहिँ केही नै गर्नु भएन अहिले चाहिँ साउ अङ्कले त्यो दुर्व्यवहार केही नराम्रो गर्नु हुँदैन ओके भनेपछि हिजो जुन खालको घटना घट्यो त तपाईँहरूले देख्नुभयो नि त होइन के जस्तो लाग्छ त्यो घटना हेर्दाखेरि अब हामीले त के भन्नु हामीले त देखेनौँ त्यो पिटेको चाहिँ देखेको हो मारेको या अब मरेर हामीलाई थाहा छैन जब बिहान उठेर बुन्न उठ्ने बेलामा चाहिँ सबैजनाले मान्छे मऱ्यो भनेर आएर हेर्दा चाहिँ मान्छे झुन्डिरहेको रहेछ अरू चाहिँ हामीलाई थाहा छैन